अब मधेसी चीनमा जानै नहुने, यो तपाईँको के परिभाषा, यो कुराले के बुझ्यो भन्दाखेरि मधेस मुलुकका मान्छे चीन जानै हुँदैन। नेपालमा दुईटा चिज बढी बिक्छ, एन्टी इन्डियन र एन्टी चाइना, यो दुईटा चिज बढी बिक्छ। यो दुईटै गलत हो। हामी कोही प्रति पनि त्यस्तो हुनु हुँदैन, कुण्ठा राख्नु हुँदैन। पक्कै पनि चिनिया लगानीकर्ताले नेपाल मार्फत विदेशमा आयात निर्यात गर्न खोज्नु भएको त्यो दबाब मैले धेरै बुझिनँ, मैले बुझेँ। अब यसलाई बुझिहालिन्छ, यस्तो छ अवस्था। त्यही त। अनि गर्दाखेरि चीनले चाहिँ तराईमा गरेन भन्ने फेरि अर्को हल्ला चलाउँछ, दुईतिर खेल्छ। जुन देशले पनि सहयोग गर्छ भन्दाखेरि त्यो दिलले सहयोग गर्दैन। उसले गर्ने भनेको त दिलले जुन भन्नुभयो नि, दिलले आफ्नो देशलाई मात्रै गर्ने हो। दिल्लीले गर्छ नि त हो। यहाँ समय के भने हाम्रो दिल चाहिँ प्राय दिल्लीमा छ भन्ने वातावरण बनाइदियो। चीनलाई अब पैसाको आवश्यकता होइन र नेपालसँग व्यापार गरेर उसले पैसा कति नै कमाउँछ। नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी पेजिङमा छौँ र सियानबाट आउनुभएका एउटा पाहुनालाई पेजिङमा भेटेको बेलामा कुराकानी गर्दैछौँ। ती पाहुना जसले चाहिँ नेपाल र चीन बीचमा सम्बन्ध स्थापित गर्नको लागि र चिनिया लगानीकर्ताहरूलाई नेपालमा प्रवेश गराउन अनि नेपाली विद्यार्थीहरूलाई चीनमा अध्ययनका लागि केही अवसरका लागि उहाँले प्रयास गरिरहनु भएको छ। किनकि उहाँको लामो अनुभव चीनमा बसेर अध्ययन गर्नु, चीनमा बसेर काम गर्नु र चिनिया जनजीवन बुझ्नुसँग पनि केन्द्रित भएका हुनाले उहाँले धेरै कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ। त्यसका अलावा नेपालको राजनैतिक परिस्थिति बुझेर र चीनको राजनैतिक स्थिति अध्ययन गर्नुभएका साथसाथै एक अर्काको जनजीवनलाई बुझ्नुभएका हुनाले उहाँले चाहिँ चीनको विकास अनुभवबाट नेपालले के पाउन सक्छ, के कसरी आइडिया लिन सक्छ भनेर पनि उहाँले केही कुराहरू बताउन सक्नुहुनेछ। विशेष गरी पछिल्लो समयमा 2015 सालको कुरा हो, जतिखेर राजीव झा इन्स्टिच्युट एउटा स्थापना भएको छ सियानमा। त्यस पछाडि उहाँले अझ दुई देशबीचको सम्बन्धलाई विकसित गर्नको लागि योगदान गर्ने अवसर पनि पाउनु भएको छ। त्यसकारणले आजको कार्यक्रम महत्त्वपूर्ण हुनेछ भनेर हामी अपेक्षा गर्न सक्छौँ। राजीव कुमार झा, यहाँलाई फेरि स्वागत छ। धन्यवाद। मैले तपाईँको कामको बारेमा, तपाईँको अध्ययनको बारेमा, तपाईँको अनुभवका बारेमा केही कुराहरू बताएको छु। त्यो मैले भनेका कुराहरू ठिकै छ? केही ठिक छ, केही थप्नु पर्ने छ, बेठिक छैन। ल ठिकै छ, अब तपाईँ थपिदिनुहोस् न त। तपाईँले चाहिँ नेपाल चीन सम्बन्धलाई स्तरोन्नति गर्नको लागि चाहिँ योगदान गर्नुभएको हो? कोसिस गर्दैछु। अब योगदानै त म त्यो नेतृत्व पोजिसनमा छैन। यति हो कि धेरै लामो समय चीनमा बसेको कारणले गर्दाखेरि चिनिया साथीहरूले अलि विश्वास गर्नुहुन्छ र म व्यापारीतिर नभएको कारणले गर्दाखेरि पनि, व्यापारतिर नभएको कारणले गर्दाखेरि पनि 100% यसले चाहिँ सही कुरा भन्छ र चीन नेपालको सम्बन्धमा योगदान दिन सक्छ, व्यक्तिगत फाइदा र नोक्सान भन्दा माथि। किनभने दुई देशको सम्बन्ध, राजनीति भनेको फाइदा र नोक्सानमा हेरिँदैन। त्यसैले अलिकति चाहिँ आफ्नो प्रोफेसन बेग्लै भएको कारणले, तर चिनिया भाषा अलि चिनिया साथीहरू पनि धेरै यही हुर्केको कारणले गर्दाखेरि केही चिज चाहिँ मैले यताको कुरा उताको नेतृत्वलाई भन्ने काम चाहिँ गरिदिन्छु। तपाईँ चाहिँ लामो समयदेखि यता बस्नुभएको, तपाईँ त चिनिया नागरिक हो भनेर पनि भन्छन् नि कतिपयले। अब पासपोर्ट त मैसँग छ उति होइन, त्यसमा के नेपाल लेखिएको छ कि चीन लेखिएको छ? खोइ अहिलेसम्म फर्म भर्दाखेरि पनि सिटिजनसिप नेपाली नै भन्छु। हजुर। तल अँदाखेरि कहाँबाट आएको, लास्ट भिसा कहिले इन्ट्री भएको भनेरै हेर्छ। त्यसैले अब भन्न जो मान्छे जहाँ बस्यो होइन त्यसलाई त्यहीँको नागरिक अब चिनिया नागरिक हुन पाए त हुन्थे पनि होला। किन मान्छे अमेरिकामा गएर अमेरिकन नागरिक हुनुहुने, अस्ट्रेलियामा गएर अस्ट्रेलियन हुनुहुने, अनि चीनमा चाहिँ हुँदाखेरि यत्रो ठुलो किन विवाद गर्नु त? होइन, सामान्यतया कस्तो कुरा छ भने, हुन त अब पछिल्लो समयमा नेपाल र चीन बीचमा आदान प्रदान अलि बाक्लियो। त्यसकारणले तराई क्षेत्रका विद्यार्थीहरू पनि चीनमा आएर अध्ययन गर्न थाले। आजभन्दा 20 वर्ष अगाडि तराई क्षेत्रबाट चीनमा आएर यसरी अध्ययन गर्ने धेरै कम विद्यार्थी मध्ये तपाईँ पनि एक भएका हुनाले मान्छेले चाहिँ होइन, मैले नबुझेको कुरो। ल ठिक छ, मानिहाल्नु, नेपाली राजीव चिनिया नागरिक भयो, अमेरिकामा त लाखौँ छन्, किन त्यो इस्यु उठ्दैन र चीनको विषयमा हामी बढी इस्यु उठाउँछौँ? म पनि त अरू जनता सरह नै हो नि। अब मधेसी चीनमा जानै नहुने, यो तपाईँको के परिभाषा, यो कुराले के बुझ्यो भन्दाखेरि मधेस मुलुकका मान्छे चीन जानै हुँदैन।
भन्ने नेपालको कन्सेप्ट रहेको बुझिएन। यो किन यो मानसिकता मैले नबुझेको कुरो त्यही त अचम्म छ। अब नेपालको राजनीतिक तराई क्षेत्रको राजनीतिक दलहरू पनि त चीनसँग सम्बन्ध त्यति बनाएको देखिँदैन नि त। होइन बनाएको देखिँदैन होइन, सम्बन्ध छ। अब हरेक चिज हो पक्कै पनि कम्युनिस्ट पार्टीको जस्तो सम्बन्ध नहोला, किनभने एउटा भाइचाराको सम्बन्ध र पार्टीसँगको सम्बन्ध बेग्लै हो। र एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चीनले कुनै पनि पार्टीलाई यो पार्टीसँग सम्बन्ध बनाउने यो पार्टीसँग सम्बन्ध नबनाउने भन्ने उनीहरूको छैन। हरेक पार्टीसँग सम्बन्ध हुनुपर्छ। हरेक पार्टी जो सरकारमा आए पनि हामीले उसलाई समर्थन गर्नै पर्छ, किनभने सरकारले देश विकास गर्ने हो नि। देश विकासको निम्ति त सरकारै चाहिन्छ, हामीले समर्थन गर्नै पर्छ। होइन यो पार्टी आयो यसलाई समर्थन नगर्ने केही नगर्ने भनेको मतलब त देशलाई विकास नगर्नु भने हो, नेपालीलाई नहेर्नु भने हो। नेपाल भनेको नेपालीको हो, नेपालीले जसलाई ल्याउँछ हामीले गर्नुपर्छ। तर यहाँ चाहिँ अलिकति मैले भने नि नेपालमा चाहिँ कस्तो एउटा संसारभरि नै एन्टी चाइना, नेपालमा दुईटा चिज बढी बिग्छ, एन्टी इन्डियन र एन्टी चाइना, यो दुईटा चिज बढी बिग्छ। यो दुईटै गलत हो। हामी कोही प्रति पनि त्यस्तो हुनु हुँदैन, कुण्ठा राख्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यही त अब हामी चाहिँ जनस्तरमा भन्दाखेरि चाहिँ दुई देशको बिचमा दुई पार्टीको बिचमा चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ भन्छौँ। तर क्षेत्रीय पार्टीहरू जो चाहिँ विशेष गरी भारतीय सीमासँग नजिक छन् त्यो देशका पार्टीका नेताहरू त्यति घुलमिल भएको देखिन्न नि त। यो कारण मैले भने नि सुरुमा पार्टी बनाउँदाखेरि उहाँहरू इन्डिपेन्डेन्ट भएनन्। अर्को एउटा के छ भन्दाखेरि नेपालमा राजनीति भनेको आफूले गरेर होइन कि अरूको पार्टीको विरोध गर्नु पर्यो कि अरू देशको विरोध गर्नु पर्यो भनेपछि नेपालमा ल तपाईँले भनेको सही होला, उहाँहरूको मनमा छैन। हामीले हेर्दाखेरि त्यस्तो देखिन्छ होइन, किनभने कोरोनाभन्दा अगाडि रेणु यादवको नेतृत्वमा 20 जना मधेसी दलका टोली चीन भ्रमणमा आउने भएको छ होइन। विभिन्न कालखण्डमा मन्त्री भइसक्नु भएको पार्टीका नेताहरू पनि आउनु नै भएको छ, उहाँहरूसँग पनि सम्बन्ध छ। सम्बन्ध भनेको तर उहाँहरूमा एउटा डर चाहिँ छ के भन्दाखेरि हामी चीनसँग नजिक भयो भने हामीलाई अन्तबाट त्यो गर्ने हो कि, किनभने सिधै अर्थ राख्दाखेरि बाहिरले के गर्ने हो कि, किनभने क्षेत्रीय पार्टीको के हुन्छ भन्दाखेरि उहाँहरूको देशभर राजनीति हुँदैन, क्षेत्रमा हुन्छ। त्यो क्षेत्रमा को प्रतिको सेन्टिमेन्ट बढी छ त्यो सेन्टिमेन्ट क्यास गर्ने हो। मलाई यो लाग्छ उहाँहरू सब यो चुनावको टाइममा सेन्टिमेन्ट क्यास गरेर भोट लिनलाई मात्रै यो कुरा गर्ने हो। तर जहाँ मलाई यहाँबाट हेर्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हरेक पार्टीसँग चाहिँ सम्बन्ध राम्रो छ। म त कुरा गरिरहेको हुन्छु होइन, कुनै त्यस्तो छैन। उहाँहरूलाई मधेस पार्टीको नेता पनि उस्तै हो, अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि उस्तै हो, नेपाली कङ्ग्रेसको शेरबहादुर देउपा पनि उस्तै हो, कमल थापा राप्रपाको कमल थापा पनि उस्तै हो। तर यति फरक हो कि अब देशमा चलिआएको स्थापित पार्टी र सानो पार्टी क्षेत्रीय पार्टी जुन भर्खर 2-4 वर्ष भयो आएको त्यसको सम्बन्ध विकास गर्न समय लाग्छ। त्यसकारण यी धेरै पार्टीहरू त यी 2-4 वर्षमा नै बने हुन्, अनि त्यो पार्टीसँग सम्बन्ध छ छैन भन्नलाई त अर्को 2-4 वर्ष त हेर्नै पर्ने हुन्छ। एउटा मान्यता के छ भन्दाखेरि चिनिया लगानीकर्ताहरू चाहिँ तराई क्षेत्रमा जानलाई त्यति ओपन त्यति स्वतन्त्र भए जस्तो बुझिरहेको होइन। चिनियाहरू तराईमा जान खोजिरहेको छन्, किनभने उनीहरूले भारतको मार्केट देखिरहेछन्। काठमाडौँमा खोलेर अथवा चिनिया माथि पहाडमा खोलेर उहाँहरूलाई लागत पनि बढ्छ, ट्रान्सपोर्टेसनको सुविधा पनि हुँदैन, नेपालको मार्केट आफैमा सानो छ। पक्कै पनि चिनिया लगानीकर्ताले नेपाल मार्फत विदेशमा आयात निर्यात गर्न खोज्नु भएको, त्यसले नेपाललाई त्यतिकै फाइदा भइहाल्छ, त्यसमा घाटा हुने, किनभने नेपालमा खपत हुने नेपालमा खपत भयो, नहुने विदेश जान्छ। उहाँहरूलाई हो अहिले उहाँले बुटवलमा हेर्नुहोस् गर्न खोज्दै हुनुहुन्छ, झापामा गर्नु के थियो भन्दाखेरि तराईमा एउटा चाहिँ के थियो पहिलादेखि भन्दाखेरि यो चाहिँ हाम्रो अर्को मित्र राष्ट्र भारतले पनि बुझ्नुपर्ने हुन्छ। तराईमा चीन आउँदैमा तराई के अरे भारतलाई सुरक्षा खतरा होइन, उनलाई नै राम्रो हो भविष्यमा। त्यो चाहिँ त्यो कारणले गर्दाखेरि तराईका नेतृत्वहरूले त्यति खुला दिलले चाहिँ चीनलाई स्वागत गरेको देखिएन। तर हेर्नुहोस् बिजनेस माइन्डेड हो, बिजनेसम्यानहरू त बिजनेस माइन्डेड हुन्छ, उहाँहरूलाई त कसरी पैसा कमाउने हो। उहाँलाई तराईको जनकपुरमा गएर एउटा फ्याक्ट्री खोल्दाखेरि सस्तो हुन्छ र अन्त एक्सपोर्ट गर्न पाउँछ भने उहाँ किन जानुहुन्न। तर हाम्रो त्यो वातावरण सुरुदेखि नै भएन। एउटा नेपालमा हौवा के चलाइदियो भन्दाखेरि माथि ताप्लेजुङतिर चीनको बोर्डरमा
यो यसले लगानी गर्न नहुने, तराईमा उसले लगानी नगर्नु हुने। फाटो त्यो सुरुदेखि नै हाम्रो राजनीतिक फाटो जुन छ नि, र यो जनताले ल्याएको होइन, राजनीतिज्ञले आफ्नो निहित स्वार्थ पूरा गर्नलाई मात्र यो फाटो ल्याएको। हेर्नु के हुन्छ, अब तराईको राजनीति तपाईँले बुझ्नुपर्ने हुन्छ। तराईमा 80% अहिले सबैजना कामदारहरू कहाँ छन्? विदेशमा छन्। अहिले तराईमा भएको सबै के हो भन्दाखेरि 60, 65, 70 वर्षको 50 माथिका छन् अथवा बच्चाहरू छन् होइन। बल्ल बल्ल होला तराईमा फ्याक्ट्रीहरू खुल्यो, अध्ययन संस्थानहरू खुल्यो, विकास भयो भने त जनता जागरुक हुन्छ। तराईको जुन लोकल पोलिटिक्स जुन छ नि तपाईँले भन्नुभएको, उनीहरूलाई गर्न गाह्रो हुन्छ। र मैले यसपालि जाँदाखेरि मैले सोधेको, हेर्नुहोस् हाम्रै तराईको मेयरलाई चीनको इन्भेस्टमेन्ट ल्याउनुपर्छ भन्दाखेरि उसले आफै भन्यो सबै चिज गर्नु चीनको इन्भेस्टमेन्ट ल्याउनु हामी गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीलाई दबाब आउँछ। अब यति बुझ्नु, त्यो दबाब मैले धेरै बुझिनँ, मैले बुझेँ। अब यसलाई बुझिहालिन्छ। यस्तो छ अवस्था। त्यही त। अनि गर्दाखेरि चीनले चाहिँ तराईमा गरेन भन्ने फेरि अर्को हल्ला चलाउँछन्, दुईतिर खेल्छन् के त्यसैले मैले भनेको हामीका राजनीति आफ्नो निहित राजनीति भयो, देशको समाजको राष्ट्रको विकास गर्ने राजनीति नै भएन। यी त सब राजनीतिले ल्याउने चिज होइन र मलाई भनेकै यस्तो नगर, यहाँ आयो भने हामीलाई फोन आइहाल्छ। अब कसको आउँछ के आउँछ भगवान जान्छ। त्यो अब सबैले आफैले विचार गरौँ। मलाई पनि थाहा भएन, जे होस् उहाँले आफै भन्नुभएको, मेयरले नै। यो एउटा समस्या छ होइन। अब कतिपय पत्र पत्रिकाले अथवा चाहिँ सञ्चार माध्यमले भन्छन् कि तपाईँ चीनमा लामो समयदेखि बसेका हुनाले र चीनमा चाहिँ कार्यरत भएका हुनाले चिनियालाई तराईसँगको सम्पर्क स्थापित गर्नको लागि चाहिँ अलिकति कम्फर्टेबल भयो भन्ने खालको कुराहरू छ। पक्कै हुन सक्ला होइन, तर मलाई त्यसरी चाहिँ यहाँ पनि कसैले एप्रोच गर्नुभएको छैन। नेपालमा पनि कुनै नेताले भन्नुभएको छैन। मधेसी मुलुकका म यहाँ बसेको हिसाबले चाहिँ हो, तर मधेसमै पनि हामी नबसेको धेरै भयो, हामी काठमाडौँमा छौँ होइन। त्यसैले यी कुराहरू सोच्न सकिन्छ, भन्न सकिन्छ, तर यथार्थमा यो हो कि होइन भन्ने मलाई मात्रै थाहा छ। यो पक्कै पनि तराई मात्रै होइन, पुरै नेपालसँग सम्बन्ध स्थापित गर्न मलाई प्रयोग गरे भइगयो नि त। मेरो लागि त तराई मात्रै होइन, नेपालै मेरो हो। म तराई मेरो भन्दिनँ, म नेपाल मेरो हो भन्छु सधैँ। म देशमा हुने विकास पक्कै पनि सबै ठाउँ विकास भयो भने तराई मात्रै अविकसित रहन सक्दैन, अटोमेटिकली विकास हुन्छ। नेपाल विकास हुनु भनेको मतलब तराई पनि विकास हुन्छ। त्यसकारण म त समग्र देशको रूपमा हेर्दैछु। तपाईँले यो अन्तर्देशीय सम्बन्ध राम्रो बनाउनको लागि, आदान प्रदानलाई बढाउनको लागि चाहिँ यो राजीव झा मेडिकल इन्स्टिच्युट खोलेर पनि प्रयास गरिरहनु भएको छ। त्यसका बारेमा बताइदिनुहोस् न, यो कस्तो खालको चाहिँ इन्स्टिच्युट हो? यो चाहिँ पहिला हेर्दाखेरि हामीले स्थापना गर्दाखेरि यसलाई टोटली रिसर्च इन्स्टिच्युट हो। यसमा रिसर्चहरू हुन्छ, क्यान्सर सम्बन्धी हुन्छ, मेडिसिन सम्बन्धी हुन्छ, सबैले गरिराखेको छ। म चाहिँ त्यसको अब भनौँ न अब त्यो मेडिकल रिसर्च सेन्टरको म चाहिँ सञ्चालक भएर बसिरहेको छु। त्यहाँ सञ्चालक समितिका सदस्यहरू धेरै छन्, गरिराखेको हुन्छ होइन। तर पछिल्लो चरणमा के भयो भन्दाखेरि एकाडेमिक त यो भइहाल्यो। चिनियाको पनि के थियो भन्दाखेरि राजीव तिमीले चिनको विकास देख्यौ, अलिकति सोसियो इकोनोमिक कन्डिसनमा पनि केही योगदान दिन सकिन्छ कि भन्ने चाहिँ भएको हिसाबले नै मैले लागेको हुँ होइन। अब यसको थ्रु चाहिँ धेरै कामहरू पनि भइरहेको छ। जस्तो सियान गभर्मेन्टले मलाई 2018मा फ्रेन्डसिप एवार्ड दियो। त्यसपछि 2000 एवार्डमा मलाई सियान र नेपाल सम्बन्धी उहाँहरूको सिभिल एम्बेसडर भनेर नियुक्ति गर्नुभयो। त्यसपछि अहिले आएर मैले गरिदिएपछि सियान वेनली त्यो युनिभर्सिटीमा, सियान युनिभर्सिटीमा 15 देखि 20 जना अन्डर ग्रेजुएट इन्जिनियरिङ लगायत BBA लगायत सबै चिजमा पढ्ने स्कलरसिप दिनुभयो। र नेपालमा रेलवे जान्छ भन्ने थाहा पाइसकेपछि सियान रेलवे युनिभर्सिटीमा पनि हामीले स्कलरसिप लिएको हौँ, तर नेपाली आएको छैन। भनेपछि विभिन्न तरिकाबाट नेपाललाई कसरी फाइदा हुन्छ म गरिराखेको छु। हरेक वर्ष मैले 15-20 जनालाई चाहिँ, अब यो त कोरोनाले गर्दा अड्कियो होइन, नेपालको बुद्धिजीवीहरू भयो अथवा साथीहरूलाई चाहिँ सियान आएर 15 देखि 20 दिन ट्रेनिङ गराउने अथवा पढाउने त्यो काम पनि 2020मा कोरोना अगाडि भएको थियो एउटा, त्यसपछि त रोकियो। त्यसपछि अब नेपालसँग भएको सम्झौताहरू जस्तो कि सी जिनपिङ जाँदाखेरि भएको केही सम्झौताहरू
यो विश्वविद्यालय खोल्ने, अब अर्नीको हाइवेलाई अपग्रेड गर्ने, अनि सेकेन्ड रिङ रोड विस्तार गर्ने, होइन तपाईँको यो रेलवेको कसरी, किनभने रेलवेको लागि उहाँहरूले अब केरुङसम्म पुर्याउने गरिसक्नुभयो होइन। अब केरुङ टु काठमाडौँको हो, नेपालमा अब गर्नुपर्ने हुन्छ। त्यसको लागि कहिलेदेखि, यो त कोरोनाले गर्दा धेरै अड्किरहेको छ भनेपछि त्यहाँ के हुँदैछ भन्ने कुरा बुझेर, अब पत्र पत्रिकाहरू म पढ्छु होइन, पत्र पत्रिकामा लेखेको कुराहरू कहिले कहिले उहाँहरूको मिटिङमा हुँदाखेरि यस्तो आएको छ पत्रिकामा भनेर भनिदिन्छु। त्यसले गर्दाखेरि नेगेटिभ आफ्नो ठाउँमा छ, पोजिटिभ आफ्नो ठाउँमा छ, तर ओभरअल मैले गर्न सक्ने अथवा हामी नेपाली विदेशमा भएका गर्न सक्नेले चीनमा मात्रै होइन त्यो ठाउँबाट म्याक्सिमम बेनिफिट आफ्नो देशलाई के हुन्छ त्यो सोचेर काम गर्ने हो। त्यही आधारमा म चाहिँ कोसिस गर्दैछु। त्यो नेपाल र चीन बिचमा चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा हस्ताक्षर भइसकेपछि तपाईँहरूको पनि एउटा चाहिँ सीमापार समथिङ के ट्रान्स हिमालय यस्तै के नामको सम्झौता भएको थियो, त्यो चाहिँ के हो? हेर्नुहोस्, के भन्दाखेरि अहिले त म व्यक्ति मात्रै छु होइन, कुनै काम गर्नलाई एउटा संस्था आवश्यक पर्छ। जस्तो कि चिनिया कोही जानुभयो, नेपाल जानुभयो, कोही संस्था कसैबाट हेल्प चाहियो भनेपछि के भन्दाखेरि कुनै नेपालमा संस्था भन्दाखेरि मैले एउटा ट्रान्स हिमालयन फ्रेन्डसिप सोसाइटी नेपाल खोलेको, किनभने संस्थागत हिसाबबाट जाँदाखेरि त्यो देशको नियम, त्यो देशको कानुन सबै लाग्ने हुन्छ। व्यक्ति गरेपछि त के गर्यो, कुनै त्यसको अथेन्टिसिटी भएन। संस्थाबाट यहीँ हाम्रै सियान गभर्मेन्टको सपोर्टमा नै मैले त्यो संस्था गरेको, मै हुँ, अहिले बन्द छ होइन। त्यही हो, काम गरेको बेला जस्तो कि कुनै एउटा संस्था त चाहियो नि नेपालमा काम गर्नलाई, त्यो व्यापारिक संस्था होइन, यो के पनि होइन। जस्तो कि 20वटा स्कलरसिप भयो, हामीलाई दियो, सबैलाई हामीले दियौँ। अब त्यो विद्यार्थी आउने कसरी भनेपछि संस्थालाई अर्गनाइज गर भन्छौँ, त्यो संस्थाले सबैको अर्गनाइज गर्छ, पठाउँछ। यो संस्थागत भनेको चाहिँ टोटली चाइना नेपाल, किनभने म नहुँदाखेरि म व्यक्ति भएँ नि त, त्यो संस्था भयो। संस्था भइसकेपछि धेरै कामहरू गर्न सजिलो हुन्छ। अब कहिले कसलाई भेट्नु पर्यो, कसलाई गर्नु, म त्यहाँ हुन्न, तर त्यहाँ अरू साथीहरू हुनुहुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूले दौडिनुहुन्छ भनेपछि त्यो टाइपको एउटा संस्था हो। ठिकै छ। अब खास गरी अन्तर्देशीय आदान प्रदानको लागि आफ्नो क्षेत्रबाट नेपालीहरूले प्रयास गर्नुपर्दछ, किनकि अब हाम्रो देश कम विकसित छ, विकासको लागि चाहिँ प्रयास गरिरहेको छ। यस्तो बेलामा चाहिँ विदेशमा भएका नेपालीले केही न केही धेर थोर प्रयास गर्नुपर्दछ होइन, पर्छ नि। तपाईँको तर्फबाट पनि जुन प्रयास भइरहेको छ त्यसमा सफलता मिलोस्। अब BRI पछाडि चाहिँ हामी एउटा उत्साहका साथ अगाडि लागिरहेका थियौँ कि केरुङ काठमाडौँ रेलमार्ग पनि बन्ने भयो, धेरै धेरै सपनाहरू चाहिँ हामीले साँचिरहेका थियौँ। सी जिनपिङको नेपाल भ्रमण पछाडि त त्यो सपनाहरू अझ वात्त उभारिएको थियो। तर अब बिचमा कोरोना आयो, त्यसकारणले स्थितिलाई अलिकति शिथिल बनाएको मात्रै हो। भविष्यमा यो राम्रो हुँदै जाला भन्ने अपेक्षा गरौँ। के लाग्छ, यो अब कोरोना महामारी पछाडि हाम्रा दुई देश बिचका चाहिँ पूर्ववत जुन विकास निर्माणका काम थिए ती सुचारू होला? 2019 मार्चमा, अप्रिलमा, यही महिना यसैको हाराहारीमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण भएको थियो। त्यो बेला पनि धेरै सम्झौताहरू भए। त्यो सम्झौताहरू, मौखिक सम्झौतालाई नै 2019 अक्टोबर 13मा काठमाडौँमा पेपरमा एग्रिमेन्ट गरियो। धेरै आइस ब्रेक, धेरै सम्झौता, राम्रा राम्रा नेपालको दीर्घकालीन रूपमा असर पर्ने सम्झौताहरू भएको छ। त्यो हामीले के बुझ्नुपर्छ भने त्यो दीर्घकालीन हो। त्यो बेला भनिन्छ नि, त्यो तुरुन्तको तुरुन्त रिजल्ट आउनलाई त धानै रोप्नुपर्छ। त्यो धान बाली लायो भने मात्रै अहिले लायो, 3 महिनापछि धान बाली पाक्छ र काटेर चामल खाइन्छ, सकियो। तर त्यो दीर्घकालीन हो। त्यो रुख रोपेको त्यो ठुलो होला, त्यसपछि त्यसले फलफुल देला, 10 वर्षसम्म देला। विश्वविद्यालय भनेको 100 वर्षको लागि हेरेर दिएको। तर नेपाली हामी कहाँ के भयो भन्दाखेरि तुरुन्तको तुरुन्तै चाहियो। अब के भयो भन्दाखेरि युनिभर्सिटी भनेपछि ल आज सम्झौता गरेको चाहिँ 1 महिनापछि त्यहाँ युनिभर्सिटी देख्न पाऊँ, हाम्रो मेन्टालिटी त्यो भयो। हेर्नुहोस्, अब जुन केरुङ काठमाडौँ पक्कै 2019 मा उहाँको भिजिट भइसकेपछि लगभग 1-2-3 महिनापछि कोरोनाको महामारीले हामीलाई सताइहाल्यो।
कोरोनाको महामारीले सताउँदै गर्दाखेरि अब संसारै अहिले पनि त्यस्तै छ होइन, सबै ठाउँ त बन्द छ नि। हामी पो त यहाँ चीनमा छैन र हेर्दाखेरि खुल्ला जस्तो देखिन्छ भित्र, बाहिर त सबै बन्द नै छ। त्यसपछि के भयो, 2000 यही कोरोना नहुँदै 1 वर्ष जति भयो नेपालमा राजनीतिक अस्थिरता सुरु भयो। हामी अचम्मित छौँ, हामीले त त्यसरी सोचेर होइन। कुनै पनि प्लानलाई एक्जिक्युट गर्न, निष्कर्षमा पुर्याउन नेतृत्व स्ट्रङ हुनुपर्छ। अब फेरि छैन, हेर्नुहोस् कति गाह्रो छ। अब 1 वर्ष भइसक्यो, हुन त केही पनि भएको छैन, प्रधानमन्त्री पनि फेरिएको छैन, केही पनि भएको छैन, तर खिच्चा तानी यो इन्स्टेबिलिटी त सुरु भयो। यसले गर्दाखेरि अब डर भयो हामीलाई। अब कुन चाहिँ काम कसरी गर्ने, सबै रोकिएको छ। म अस्ति जाँदाखेरि यहीँ बेजिङमा आउँदाखेरि देखेको थिएँ रेलको काम अगाडि बढिरहेको छ। यति पनि भने चीनलाई घाटा छ धेरै, तैपनि नेपालको चाहिँ भविष्यको लागि, सधैँभरिको लागि त्यो रेल बनाउनै पर्छ। के चीन प्रतिबद्ध छ केरुङ काठमाडौँ लुम्बिनीसम्म त्यो देखिन्छ त्यस्तो? यो अहिले पनि भन्छु, अब धेरै कुरो, कति कुरा भन्न मिल्ने हुन्छ, कति कुरा भन्न नमिल्ने हुन्छ। यसमा म 1000% विश्वस्त छु। त्यही त मानिसहरू के भन्छन् भन्दाखेरि चाहिँ चीनले व्यापारिक नजरबाट हेर्छ, तर चीनसँग चाहिँ नि व्यापारिक माइन्ड छ, दिल छैन भनेर भन्छन्। त्यो सहयोग गर्ने मामिलामा चाहिँ त्यस्तै हो कि भन्ने खालको कुरा छ के हो? जुन देशले पनि सहयोग गर्छ भन्दाखेरि त्यो दिलले सहयोग गर्दैन। उसले गर्ने भनेको त दिलले जुन भन्नुभयो नि, दिलले आफ्नो देशलाई मात्रै गर्ने हो। दिल्लीले गर्छ नि त हो। यहाँ समय के भने हाम्रो दिल चाहिँ प्राय दिल्लीमा छ भन्ने वातावरण बनाइदियो। दिलले गर्दैन कहिले पनि, मैले सधैँ भन्छु तपाईँलाई। चीनले अब के भयो भन्दाखेरि यो जियो पोलिटिक्समा चीन व्यापारिक थियो होइन, अहिले त उसँग सबै चिज भयो। अब जियो पोलिटिक्समा उसले आफ्नो पोलिटिकल जुन अहिले स्ट्यान्ड छ नि त्यो गराउन खोज्छ संसारभरि। त्यसको लागि उसले देशहरूप्रतिको मन जित्नै पर्छ। त्यो मन जित्न उसले त्यो देशमा विकास गर्नै पर्छ। उसले हामीसँग केही छैन कसरी सहयोग गर्थ्यो हो? अब दिलले गरेन भने, किनभने हामी सम्बन्ध हेरौँ न, हाम्रो चीनसँगको सम्बन्ध थियो, तर विकास भएको कति वर्ष भयो भने? चीन त्यस्तो थिएन, न नेपालमा एनजिओ खोलेर बस्थ्यो, केही त छैन। चीनको त अलगै किसिमको छ नि। चीनले हामी कहाँ चाहिँ इन्टरफेरेन्स बढीको छ। हेर्नुहोस् न, चीनसँगले नेपालमा सम्बन्ध बनाउन थालेको लगभग 5-7 वर्ष मात्रै भयो। यो 5-7 वर्षमा हेर्नुहोस् त विकासको मोडल तपाईँ हेर्नु न, अलि थाहा हुन्छ। हामीसँग अरू देशसँगको सम्बन्ध आवत जावत र चीनसँगको हेर्नुहोस् त, सबै चिजमा त फरक छ। चीनले अब चीनलाई चाहियो र धेरै मान्छेले बुझेको छैन, चीनलाई अब पैसाको आवश्यकता होइन र नेपालसँग व्यापार गरेर उसले पैसा कति नै कमाउँछ भने नेपालको व्यापारमा उसलाई घाटा छ। त्यही त व्यापारिक फाइदा हुने नदेखेर चाहिँ खासै त्यस्तो चाहिँ नि एउटा देखावटी मात्रै गर्छ भन्ने खालको कुरा होइन। तपाईँले बुझ्नुपर्छ, एउटा खुद्रा व्यापारी र म्यानुफ्याक्चररमा फरक पर्छ। खुद्रा व्यापारीले के सोध्छ, मलाई 2-4वटा बढी कपडा बेचौँ, फाइदा कसरी लिउँ भन्ने सोध्छ। त्यो चाइनिज व्यापारी छन् त्यहाँ, त्यो व्यापारीहरू भनेको त्यो सानो हुन्। त्यसले न नेपालको इकोनोमीमा केही फरक पर्छ, न चीनको इकोनोमीमा केही फरक पर्छ। तर जुन म्यानुफ्याक्चरर छन्, एउटा ख्वावेको खुद्रा मोबाइल के हुन्छ, 2टा मोबाइल बेचौँ अलिकति फाइदा कमाउँ, तर ख्वावेको फ्याक्ट्रीले त्यो खोज्दैन। देशमा नेपालमा पहिला लगानी भित्र्याउँ, डेभलप गरौँ, फाइदा त आफै आउँछ। राष्ट्रिय प्रमुखहरूले, गभर्मेन्टले त्यो सोच्दैन। गभर्मेन्टलाई त फाइदा भयो पनि त्यो व्यापारीलाई फाइदा, गभर्मेन्टलाई त के फाइदा छ? गभर्मेन्टले त गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन, पिपुल टु पिपुल रिलेसन बनाउन त्यहाँ विकास गर्नै पर्छ। त्यसकारण मान्छे चाहिँ के भयो, व्यापारिक हुने नेता मैले हेरिरहेको हुन्छु इन्टरभ्यूहरू, चीन व्यापारिक हो, त्यसरी उसले संसारमा को व्यापारिक छैन, कुन देश व्यापारिक छैन? बाहिरको लगानी आउँछ, कमसेकम चीनको त त्यस्तो भएको छैन। एनजिओ खोलिएको हुन्छ, बाहिरको लगानी आउँछ, यो एड आयो त्यो एड आयो भन्छ, 80% पैसा त फेरि उसैले लैजान्छ। सबभन्दा ठुलो व्यापारी त त्यहाँ छ। त्यसैले अब चाहिँ के गर्नुपर्ने हो भन्दाखेरि हामीले जनतालाई अलिकति धेरै डिपमा गएर रिसर्च गरेर भएको चिज चाहिँ भन्ने बेला आइसक्यो। अब चाहिँ सतही कुरा गरेर होइन कि, अब चाहिँ रिसर्चै गरेर जनतालाई चाहिँ सही कुरा भन्ने, यो देशको कुन कुन ठाउँमा लगानी छ, नेपालले कति लगानी गर्यो, कुन देशको कुन ठाउँमा छ, कति भित्रियो, अब चाहिँ एकदम एक किसिमको रिसर्च ओरिएन्टेड इन्फर्मेसन चाहिँ दिनु। त्यसै कारण मैले भन्छु जरुरी भइसक्यो। ल ठिकै छ, तपाईँसँगको कुराकानी हामी आउँदा दिनहरूमा पनि, किनभने तपाईँ पनि सियानमा हुनुहुन्छ, म पेजिङमा। हजुर, तपाईँले भन्नुभएको मैले त्यसमा अलि
भन्ने बाँकी छ। तपाईँको केरुङ काठमाडौँ सुरुमा रेल बन्छ, किनभने यहाँबाट केरुङसम्म त्यो तिब्बतको के अरे लासा होइन, लासा टु उता त बनिसक्यो, के अरे सिगात्सेबाट केरुङको गर्न अस्ति पनि निर्देशन दिनुभएको छ। अहिले जुन 5 वर्ष 14 वर्ष योजना निकाल्नु भयो त्यसमा पनि त्यो प्राथमिकतामा परेको छ। त्यसैले त्यो रेल जाने निश्चित छ। तर यति पनि हो कि म नेपाल 9 महिना बसेँ, नेपालमा रेल आउन नदिनलाई पनि त्यतिकै उत्सुक छन्। नेपालमा समस्या यहाँ छ, हेर्नुहोस्। भनेपछि जेमा पनि ग्ल्यामरस देखिन्छ कि क्या नेपालमा चाहिँ? अलिकति भित्र जानुभयो भने मैले त्यो गरे होइन, देशलाई गर्नुपर्छ भन्ने भावना मैले कम देखिरहेको छु। मलाई त्यो अचम्म लाग्छ अनि मलाई दिक्क पनि लाग्छ। तेरिका केही हुने रहन्छ भनेर होइन। मैले यो कुरामा जति मैले त्यही भन्छु नि, म यहाँ चिन हुँदाखेरि जति दौडिरहेको छु यो युनिभर्सिटी खोल्नुपर्छ भनेर, यता भन्ने उता भन्ने, यो किन त्यहाँबाट देखिँदैन? त्यहाँबाट खालि नेगेटिभ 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 मात्रै किन आउँछ? अब कहिले रेल बनाउने त्यो वातावरण प्रदूषण हुन्छ भनेर हल्ला फिजाउने, कस्तो वातावरण प्रदूषण, त्यत्तिकै एक किसिमको बिकौँ भन्ने एउटा नेताले पनि नेगेटिभ क्रिएट गर्ने, जसरी हुन्छ नेगेटिभ क्रिएट गर्ने, त्यो चिजबाट चाहिँ हामी निस्किनुपर्छ र पोजिटिभतिर जानुपर्छ। जुन देशसँग जे सम्झौता भएको छ, नेपाललाई जुन देशसँग मैले गर्नु नै पर्छ भने होइन, हामीलाई यो देशसँग मिलेर यो फाइदा हुन्छ भने मिलौँ, हामीलाई भारतसँग यो गरेर यो फाइदा हुन्छ भने त्यहाँबाट पनि लिउँ। हामीले त बेनिफिट लिने हो नि। हामीले चीनलाई भारतलाई सँगै राखेर मध्यस्थताको काम पनि गर्ने, दुवै देशसँग सम्बन्ध पनि विस्तार गर्ने र दुवै देशसँग फाइदा पनि लिने हो। एकले अर्काको विभिन्न किसिमका लबीका मान्छे छन्, एकले अर्काको गरेको छ, एकले अर्कोको सम्झौता काटेको छ, एकले अर्कोको सम्झौता काटेको छ, बसिया छ, कामै यति भइरहेछ। हेर्नु न, म अचम्म पर्छु क्या। अब दोस्रो रिङ रोड विस्तारको कुरो भयो, अब कहाँसम्म भन्दाखेरि महाराजगञ्जसम्म बन्नेवाला, त्यो 9 किलोमिटर, सब चिज रेडी छ। त्यहाँ लगभग 300 मिटर जति छ घर, त्यो घरै भत्काउँदैन। अब त्यो सबै त्यस कारण अड्केको छ। अब भन्दाखेरि चीनले गरेन भने त्यहाँ अड्काइदियो। ल एउटै मात्रै हेरौँ न, पोखरा विमानस्थल र भैरवाको लुम्बिनी विमानस्थल कस्तो बन्दैछ हेर्नु न। त्यो बन्न पनि दिएको थिएन तपाईँको हरेक ठाउँमा। त्यसैले म अचम्म छु। म यसपालि नेपाल धेरै समय बसेँ, म अचम्म छु। हाम्रो विकासको मोडालिटी चाहिँ के हो? पार्टी अनुसार वैदेशिक सम्बन्ध परिवर्तन हुन्छ, सरकार अनुसार प्राथमिकता बदलिन्छन्, सरकार स्टेबल हुँदैन, मन्त्रीहरू फेरेको फेरे हुन्छन्। कुनै चिजमा पनि मैले एउटा हुन्छ नि 5 वर्षको यो हाम्रो योजना हो र यो क्षेत्रमा हामीले यो देशसँग मिलेर यो नै गर्ने, त्यसभित्र केही पनि नगर्ने भन्ने कहाँ छ? एउटा आउँछ, एउटाको फाइल माथि जान्छ, अर्को आउँछ, अर्कोको फाइल तल जान्छ। फाइल सारेको त्यति मात्र हो। फाइलको के हुन्छ भन्दाखेरि अर्डर मात्र चेन्ज हुन्छ नेपालमा। विकासका लागि हामी भोकाकुल छौँ एकदम। विकास गर्न नदिएर चाहिँ यो विकास गर्ने भयो, जस अर्कोले पाउने भयो भनेर नेताहरू शोकाकुल छन्। त्यसैमा छन् शोकाकुल। त्यस कारणले अब भविष्यमा आशा गरौँ कि देश विकास होस् र नेपाल र चीन बीचको सम्बन्ध निरन्तर बन्दै जाओस्। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म यही चाहन्छु, हरेक व्यक्ति आफ्नो देशप्रति इमान्दार भइदिनुहोस्। विदेशतिरको यसो ग्रिन कार्ड लिने चक्करमा त सबै नेपालीहरू छन्। त्यो लिनु हरेक व्यक्तिको आफ्नो आफ्नो स्वतन्त्रता हो होइन। ग्रिन कार्ड दिँदैमा त्यो व्यक्ति त्यहाँको नागरिक त हुने होइन, त्यहाँ बस्न पाउने हो होइन। एउटा चाहिँ नि देशलाई माया नगरे पनि के भयो त, आफ्नो चाहिँ टेक्निक आधार छ नि भन्ने हुन्छ नि त। होइन, त्यो गलत प्रवृत्ति हो। त्यहाँ बसेर पनि त गर्न सकिन्छ। म यहाँ चीनमा बसेर के म आफ्नो व्यक्तिगत मात्रै सब चिज परिवार छोडेर सब चिज दुःख गरेर एक्लै बसिरहेको छु के? म मूर्ख हुँ र? तर होइन, अहिले गर्ने चिजले पनि कमसेकम 2-4 वर्षपछि 5 वर्षपछि मान्छेले त सम्झिन्छन्। यो डर हुनु पर्यो र देशप्रति इमान्दार हुनु पर्यो। होइन मलाई त केही छैन, यताबाट फाइदा भइरहेछ यही गर्ने होइन। यता हामी देशको विकासलाई फाइदा र नोक्सानबाट नहेरौँ। हामी हरेक चिजलाई चाहिँ फाइदा र नोक्सानमा हेर्न थाल्यौँ। यो गरेपछि यति फाइदा होला, त्यो छोडौँ न। देश विकास भइसकेपछि, देशमा पैसा भएपछि फाइदा त सबैलाई हुन्छ नि। अहिले किन त्यस्तो भइरहेछ भने दरिद्र मानसिकताबाट माथि निस्क्यौँ। नेतृत्वले सबैलाई राम्रो सिकाउँ। विकास भनेको जसले गरे पनि त्यो त देशमै हुने हो। एउटाले एउटा मोडल ल्याएको हुन्छ
ठिक छ, केरुङ काठमाडौँ भयो, सुरु भयो, त्यो 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, बन्न त बन्छ। त्यो 10 वर्षमा त पायो नेपालले नि, हैन? किन नेताले मैले गरेको भन्नुहुन्थ्यो? जसले गरे पनि त्यो त नेपालमा भयो। नेपाललाई सबैभन्दा नम्बर 1 मा राखौँ, आफूलाई होइन। हुन्छ, त्यही नै भन्न चाहन्छु। र दसैँमा त बेजिङ पनि आउन पाइएन, नेपाल पनि जान पाइएन। तर यो नयाँ वर्षमा चाहिँ राजदूतावासले अब एउटा आज सानो कार्यक्रम पनि गर्दै रहेछ। त्यही कार्यक्रममा सहभागिता खुसी हुन। अब यो कस्तो हुन्छ भन्दाखेरि एक्लै बाहिर बस्दा सबै चिज काम गरे पनि कहाँ नेपालीहरू छन्, कहाँ बोलाउँछन्, गएर रमाउँ भन्ने इच्छा चाहिँ लाग्दो रहेछ। अब पक्कै पनि चीनमा नेपाली कम छ, हैन? त्यसै कारणले बेजिङमा आउनुभयो, हामीसँग भेट भयो, हैन? सुख दुःखका कुराहरू त्यही यो नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरू सिआरआई सबैलाई शुभकामना छ। ल हाम्रो तर्फबाट पनि अपेक्षा गरौँ रोकिएका कामहरू, हुन नसकेका कामहरू, देशलाई स्वतन्त्र ढङ्गले विकास गर्न सक्ने योजनाहरू तपाईँ साथीहरू मार्फत जति हुनुहुन्छ सबै मार्फत नेपालमा गरौँ। किनभने हामी राजनीति गर्ने व्यक्ति होइन। हामीलाई राजनीतिक लाभ लोभ, व्यापारिक लाभ लोभ के पनि छैन। हामीले भनिदिने हो, गर्ने नगर्ने त्यो त नेपालको भाग्य कस्तो छ, नेपालीको भाग्य कस्तो छ र नेतृत्वले कस्तो डिरेक्सन दिन्छ सबै उहाँको हातमा छ। हामी सबै मिलेर नेपालको भाग्य बनाऊ। त्यति हो। हजुर, धन्यवाद। धन्यवाद।